नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। आजको कार्यक्रम लक टकमा हामी यातायात क्षेत्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। लकडाउनले सबैभन्दा बढी प्रभावित भएको यातायात क्षेत्र र यातायात क्षेत्र झन्डै 4 महिनादेखि ठप्प हुँदा यातायात क्षेत्रका श्रमिक मजदुरहरू मर्कामा परेका छन् र सरकारले लकडाउनको अन्त गरे पनि यति बेला कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। बढ्दो भिडभाडको कारणले गर्दा कतै कोरोनाको सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्न सक्ने आशंका पनि गरेको छ। तर सरकारले सार्वजनिक यातायात, भाडाका सवारी साधन, निजी सवारी साधनको बारेमा स्पष्ट व्यवस्था नगरेको कारणले गर्दा यति बेला यातायात क्षेत्रमा अन्यल थपिएको सर्वसाधारणको गुनासो छ र बसमा कतिजना चढ्ने, टेम्पोमा कतिजना चढ्ने अथवा साना ठुला माइक्रो बसहरूमा कतिजना चढ्ने भन्ने कुरा पनि निश्चित हुन नसक्दा यति बेला स्वास्थ्य क्षेत्रमा यो प्रश्न उठ्न थालेको छ। स्वास्थ्य कर्मीहरूले चिन्ता र चासो गर्न थालेका छन् भने अर्कोतिर भाडाका सवारी साधन, सार्वजनिक यातायातका सञ्चालकहरूले भने यति बेला सरकारले स्पष्ट मापदण्ड नगरेको र सरकारले दोहोरो व्यवहार गरेको गुनासो गरिरहेको अवस्था छ। रातो प्लेट र सेतो प्लेट अथवा कालो प्लेटको बारेमा पनि विवाद यथावत नै छ र सर्वसाधारण यात्रुहरू भने मर्कामा परेको अवस्था छ र भिडभाडसँगै कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जानु र सरकारले यातायात क्षेत्रलाई स्पष्ट र व्यवस्थित गर्न नसकेको गुनासो पनि यात्रुहरूको छ। यसै सन्दर्भमा आज हाम्रो छलफलमा रहनुभएको छ यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल, त्यसगरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला र उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हा। म यहाँहरू सबैलाई स्वागत गर्छु। नमस्कार। धन्यवाद। नमस्कार हजुर। सबैभन्दा अगाडि यति बेला यातायात क्षेत्र निकै अप्ठ्यारोमा परेको छ र यातायात क्षेत्रका बारेमा सर्वसाधारणले नि कुरा उठाउन थालेपछि धेरै दबावपछि सरकारले सार्वजनिक यातायात सञ्चालन गरेको छ, तर व्यवस्थित गर्न सकिरहेको छैन। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको अवस्थामा सरकारले सार्वजनिक यातायात सञ्चालनमा ल्याए पनि स्पष्ट मापदण्ड तयार नगरेको हुँदा यातायात क्षेत्रमा अन्यल बढेको हो। सरकारले यातायात क्षेत्रमा निजी सवारी र भाडाका सवारी साधनहरूलाई एक अर्कामा विभेद गरेको भन्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागले यातायात क्षेत्रमा अनुगमन गर्न नसकेको गुनासो गरेका छन्। लकडाउनबाट थला परेको सार्वजनिक यातायात लामो समय बन्द भएर सञ्चालनमा आए पनि सरकारले बनाएको कार्यविधि पालना नभएको र सार्वजनिक यातायातमा भिडभाड बढेको हुँदा कोरोनाको जोखिम बढेको आम सर्वसाधारणको गुनासो छ। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूले जोखिमपूर्ण यात्रा गरिरहेको गुनासो बढेको छ। सार्वजनिक यात्रामा यात्रा गर्ने यात्रुहरूको स्वास्थ्य बीमा समेत नगरेको अवस्थामा सरकारले त्यसतर्फ ध्यान नदिएको गुनासो बढेको छ। कोरोनाको महामारीको अवस्थामा सरकारले नागरिकको स्वास्थ्य सुरक्षामा ध्यान दिएको र भाडाका सवारी साधन र निजी सबै खालका सवारी साधनहरूप्रति सरकारले निगरानी बढाएको यातायात व्यवस्था विभागले दाबी गरेको छ। एकैचोटि सबै किसिमका सार्वजनिक सवारी साधन खुला गर्ने अवस्था पनि थिएन। त्यो पक्षपात गरिएको अवस्था होइन। सरकारको एउटा निजी प्लान अनुसार एउटा योजनाबद्ध ढङ्गले नै अगाडि बढेको अवस्था हो र निजी र तपाईँको द्विपाङ्ग्री सवारी साधन केही समय खुलिसकेपछि पहिलो चरणमा त्यसपछि सार्वजनिक सवारी साधनलाई पनि बिस्तारै खुला गर्दै जानुपर्छ भन्ने योजना अनुसारै अगाडि बढिरहेको कुरा हो र नेपाल सरकारले पहिलो चरणमा निजी र मोटरसाइकल खुला गर्ने जुन निर्णय गरेपछि तिनीहरू कार्यान्वयनमा आयो र दोस्रो चरणमा सार्वजनिक सवारी साधनलाई पनि खुला गर्नुपर्छ भन्ने ढङ्गमा जुन छलफल र जुन तयारी भएको त्यो तयारी अनुसारै सार्वजनिक सवारी साधनहरू बिस्तारै सञ्चालनमा आए। सरकारले सार्वजनिक यातायात सञ्चालनलाई प्रभावकारी बनाउन स्थानीय सरकार, नगरपालिका तथा गाउँपालिकाको समन्वयमा सार्वजनिक यातायातलाई व्यवस्थित गर्न नागरिक समाजले माग गरेको छ। सार्वजनिक यातायातमा सेनिटाइजर, मास्क लगायतका सङ्क्रमणबाट अपनाउनु पर्ने सुरक्षा समेत नअपनाइएको पाइएको छ। यातायात व्यवसायीहरूले सरकारी निकाय बीचको समन्वय नहुँदा यात्रु र व्यवसायी दुवै मर्कामा परेको गुनासो गरेका छन्।
यो रिपोर्ट सामग्रीपछि अब हामी छलफललाई अगाडि बढाउनेछौँ र सबैभन्दा अगाडि म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव यातायात क्षेत्रले भएको समस्या के हो, यति बेला परेको समस्या के हो हैन, यति बेला यातायात क्षेत्रको बारेमा धेरै कुरा चाहिँ टिका टिप्पणी भएको, उपभोक्ताहरूले त्यही कुरा उठाएको अवस्था, स्वास्थ्य कर्मीहरूले उठाएको अवस्था र व्यवसायीको आफ्नै खालको मर्का अप्ठ्यारो, श्रमिकहरूको आफ्नै खालको चिन्ता र चासो पनि छ। सर्वप्रथम यो कार्यक्रममा हाम्रा विचार कुरा राख्न दिनुभयो, विशेष धन्यवाद पनि दिन चाहन्छु। तपाईले सुरुमै कुरा उठाउनु भयो र जो होचो उसैको मुखमा घुच्यो भन्ने शब्द चाहिँ आजै मुलुकमा भइरहेको छ। जो यातायात क्षेत्र असाध्यै ठुलो चाहिँ त्यसमा पनि यात्रुवाहक सवारी साधन देशभरिको समग्र सबै क्षेत्र सङ्क्रमणको र लकडाउनको चाहिँ मारमा पर्यो नै, त्यसमा पनि यात्रुवाहक सवारी साधन आज 4 महिना घर ग्यारेजमा, सडकमा, बारी पाटामा, खेतबारीमा आदि इत्यादि ठाउँमा राखेर बर्सातको बेला, बर्खाको बेला जो पानीले चुटेर ती सबै इन्जिन, मोटरहरू, ब्याट्रीहरू, टायरहरू सबै खिएर चाहिँ बसेको अवस्थामा यिनलाई चाहिँ कसरी यात्रुवाहक सवारी साधनलाई सडकमा नल्याएसम्म बजारलाई चलायमान हुन सक्दैन भन्ने निष्कर्ष भएको क्षेत्रलाई चाहिँ टिका टिप्पणी भइरहेको छ भन्नु चाहिँ के भन्छ भने होला त्यो टिका टिप्पणी के को लागि, के कारणले भयो होला भन्ने कुराको पनि विभिन्न पूर्वाधारहरूको तयारी अवस्थामा हामी समन्वयकारी सरकारवाला निकायबाट बृहत छलफल र मसिनो गरी छलफल नबन्नुको कारण पनि हो। र तपाईँले देख्नुभएको छ पछिल्लो अवस्थामा 26 गते सरकारले जो निर्णय गरिरहँदा 27 गतेबाट सार्वजनिक सवारी साधन खुल्ला गर्ने जो निर्णय सरकारको प्रवक्ताज्यूबाट साँझपख निर्णय भयो। निर्णय भइराख्दा हामीले विभिन्न कुरा सरकारलाई हामी तयारी अवस्थामा छैनौँ, अलिकति समय हामीलाई दिनुपर्छ, गाडीहरू अस्तव्यस्त छन्, चालक कहाँ पुगेका छन्, वर्कसपका मिस्त्री कहाँ पुगेका छन्, अनि यो कुरालाई पनि हेर्नु पर्ने प्राविधिक पाटो पनि हैन। अनि त्यो गाडीहरू, ब्याट्रीहरू सबै बनाएर सडकमा निकाल्न समय लाग्छ। त्यसकारणले अलिकति समय पनि गर्नु र अलिक छलफल गर्नु र यो स्वास्थ्यसँगको लागि लकडाउन भएको, स्वास्थ्यकै कारण लकडाउन भएको, यो चाहिँ कुनै आन्दोलन बन्द, कुनै के नाकाबन्दी भएर बन्द भएको होइन, नितान्त विश्व स्वास्थ्य र नेपाल सरकारले गरेको चाहिँ चैत्र 11 गतेबाट स्वास्थ्यको लागि, कोरोनासँग सङ्क्रमणसँग लड्नको लागि मुलुक नै लकडाउन गरेको, त्यो लकडाउनको बिचमा टाइम हामीले चाहिँ सार्वजनिक सवारी यात्रुवाहक सवारी साधन या मालवाहकले अत्यावश्यक ढुवानीका सामानको काम गर्यो भने यात्रुवाहक सवारी साधनले एम्बुलेन्सको काम गर्यो, जो उद्धारको लागि मेची महाकालीका बोर्डरबाट नेपाली जनतालाई 7-8 लाख नेपाली जनतालाई भारतका हाम्रा सिमानाबाट ल्याउने काम गर्यो, विदेशबाट ल्याउने काम गर्यो, त्यो चाहिँ एम्बुलेन्सको काम गर्यो। त्यहाँ सरकारको चाहिँ कति आँखा पुग्यो, हामीले कति उद्धार गऱ्यौँ र हाम्रै त्यही उद्धारको क्रममा हामीले स्वास्थ्यको ठुलो कुरा उठायौँ। किनभने फ्रन्टलाइनमा काम गर्ने चालक परिचालकहरू जसरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू जसरी छन् उहाँहरू पनि त्यसै गरी फ्रन्टलाइनमा काम गर्छन्। त्यसकारणले सरकारले एउटा स्वास्थ्य बिमा लगायतको विषयलाई पनि उठाउनुपर्छ, यात्रुहरूको पनि स्वास्थ्यको बिमाको विषयलाई उठाउनुपर्छ भनेर यो कुरा उठाइरहँदा सर्वत्र केही ठाउँबाट यो चाहिँ कृत्रिम ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट यातायात व्यवसायले सवारी त्यही निकालेन भने हामीले 8 गतेबाट अलिक छलफल गरिसकेपछि 8 गतेबाट हामीले यही साउनको 8 गतेबाट सुरु गऱ्यौँ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले एकै मिनट, यहाँले पर्याप्त सावधानी अपनाउनु भएन भन्ने गुनासो पनि छ, म यो विषयमा नै आउँछु। म एकै मिनट यहाँलाई थोरै जोडेँ। त्यही जो 21 शब्दमा नेपाल सरकारको 99% स्वामित्व भएको साझा यातायात जो 26 गते सरकारले घोषणा गरिरहँदा 27 गतेबाट चल्नु पर्थ्यो नि, किन ऊ साउनको 1 गतेबाट चल्यो? त्यो माधवजीले पनि देख्नु भएको छ, तपाईँहरूले पनि देख्नु भएको छ। किन तयारी भएर सरकारको त भोलिपल्टै चल्नु पर्ने हो नि, नेपालभरि नेपाली जनतालाई 3 करोड नेपाली जनतालाई उद्धारको लागि गर्नु पर्यो। आज साझा कुनै उद्धारमा लागेको देख्नुभयो? त्यसकारणले साझाको विषयलाई चाहिँ के भन्छ भने सरकारी निकायका सवारी साधनलाई चाहिँ सलुट गरेर चल्ने, अनि हामीलाई चाहिँ पेलाउको अवस्थामा जानु हुँदैन। निजी क्षेत्र पीडित छ, नेपालको यातायात क्षेत्र अहिले व्यवसाय र मजदुर त्यसमा यात्रा गर्ने यात्रुहरू ठुलो अन्यायमा, यात्रुको पक्षमा मैले कुरा गरेको छु, यात्रु पनि ठुलो अन्यायमा परेको छ, विभेद भएको छ, नीति विभेद भएको छ। यो यातायातको अहिले कार्यान्वयनलाई पनि वैज्ञानिक भएन भन्ने कुरा हामीले सरकारलाई राखेका छौँ। सरकारले होमवर्क निकै राम्रोसँग अहिले गर्दैछ, तर ढिलो भयो यो होमवर्क। किनभने आज 77 जिल्ला खोलिरहँदा त्यो चाहिँ विधि वैज्ञानिक भएन। किनभने धादिङको मान्छे नागडुङ्गासम्म आएर पैदल आइरहेको छ, काभ्रेको मान्छे साँगाबाट, तपाईँ आज भिजुअल हेर्नुहोस्, साँगाबाट हिँड्दै आइरहेको छ, भिआइपी कारमा हिँड्ने मान्छे कारमा हिँड्ने भाडा तिरेर, त्यो कसैको आँखा छैन, त्यसलाई कानुन लाग्दैन। न पत्रकार तपाईँ साथीहरूको चाहिँ त्यो तपाईँले यत्रो आवाज उठाउँदा पनि हामीले यति आवाज उठायौँ, तपाईँहरूको सारा मिडियाबाट यही जनता, सिधा कुरा जनतासँग वरिष्ठ पत्रकार रवि लामिछानेज्यूले पनि हामीले बोलेको देख्यौँ कि रातो प्लेटले अन्याय गर्यो,
यसले चाहिँ लाखौँ लाख भाडा असुलेर गयो भन्ने म विशेष धन्यवाद दिन चाहन्छु। धेरै पत्रकारले बोल्नुभएको छ यो कुरालाई कानुन विपरीतको प्रयोजन विपरीतको कुरालाई चाहिँ आज सरासर मेची महाकालीबाट लाखौँ लाख चाहिँ के भन्छ रुपियाँ लिएर त्यो सवारी चढ्दाखेरि मुख दर्शक ढङ्गबाट किन हेरियो यो प्रश्न म उठाउन चाहन्छु, म अनुरोध गर्न चाहन्छु। हामी यहाँले उठाउनु भएको जिज्ञासा आक्रोश गुनासो भनौँ यसै विषयमा सरकारी प्रतिनिधिलाई म जोड्न चाहन्छु। यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर हमालजी हुनुहुन्छ। हजुर डी साहब यहाँलाई स्वागत छ। हजुर नमस्ते डी साहब स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो अहिले सरकारले विभेद गर्यो भाडाका सवारी साधन र निजी सवारी साधन रातो प्लेट र कालो प्लेटमाथि विभेद भयो भन्ने गुनासो आक्रोश यति बेला यातायात व्यवसाय बढिरहेको छ। वास्तवमा यातायात क्षेत्रमा यो खालको विभेद किन गरियो अथवा किन यहाँले व्यवस्थित रूपमा सञ्चालन गर्न सक्नु भएन अथवा हतार गर्नुभएको हो कि गृह कार्य पुगेन कि के भएको? होइन यसलाई चाहिँ यो वास्तवमा कसैलाई विभेद गरिएको पनि होइन। यो कोभिडको कारणले गर्दाखेरि जुन विश्वव्यापी यसको चाहिँ असर पर्यो र त्यसको असर नेपालमा प्रत्यक्ष पर्ने नै भइहाल्यो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाजीले जुन खालको आक्रोश व्यक्त गर्नुभयो सरकारले दुईटा व्यवहार गर्यो, निजी सवारी साधनलाई एक खालको व्यवहार गरियो, उनीहरूलाई खुलेआम छोडिएको छ र भाडाका सवारी साधन जहाँ धेरै यात्रुहरूको चासो छ, धेरै यात्रुहरू जोडिन्छन्, सर्वसाधारण मानिसहरूले प्रयोग गर्ने गाडीलाई चाहिँ तपाईँहरूले चाहिँ भनौँ न विभेद गर्नुभयो भन्ने गुनासो उहाँले राख्नुभयो नि त? होइन उहाँको कुरा आफू होला र सरकारले पनि विभिन्न किसिमको चरणबद्ध चाहिँ यसलाई लकडाउनलाई लुजडाउन गर्ने सन्दर्भमा चाहिँ 5औं स्टेजसम्म चाहिँ आफ्ना कार्यक्रम अगाडि सारिएको सन्दर्भमा पहिलो चरणमा चाहिँ केही निजी सवारी साधनलाई मोटरसाइकलदेखि लिएर 4 पाङ्ग्रे साना सवारी साधनलाई चाहिँ खुला गर्दै जानुपर्छ भन्ने ढङ्गले अगाडि बढेको हो। एकैचोटि सबै किसिमका सार्वजनिक सवारी साधन खुला गर्ने अवस्था पनि थिएन, त्यो पक्षपात गरिएको अवस्था होइन। सरकारको एउटा निजी एउटा चाहिँ यो प्लान अनुसार एउटा चाहिँ योजनाबद्ध ढङ्गले नै अगाडि बढेको अवस्था हो र निजी र तपाईँको 2 पाङ्ग्रे सवारी साधन केही चाहिँ समय खुलिसकेपछि पहिलो चरणमा त्यसपछि चाहिँ सार्वजनिक सवारी साधनलाई पनि बिस्तारै खुला गर्दै जानुपर्छ भन्ने योजना अनुसारै अगाडि बढिरहेको कुरा हो र नेपाल सरकारले पहिलो चरणमा चाहिँ निजी र मोटरसाइकल चाहिँ खुला गर्ने जुन चाहिँ निर्णय गरेपछि तिनीहरू कार्यान्वयनमा आयो र दोस्रो चरणमा चाहिँ सार्वजनिक सवारी साधनलाई पनि खुला गर्नुपर्छ भन्ने ढङ्गमा जुन चाहिँ छलफल र जुन तयारी भएको त्यो तयारी अनुसारै सार्वजनिक सवारी साधनहरू बिस्तारै सञ्चालनमा आए। एउटा कुरा गुनासो पनि के छ भन्दाखेरि निजी गाडीले भाडा पनि लिइरहेका छन् अथवा भाडा लिन पाउँदैनन् उनीहरूले होइन, तर भाडा उठाए अथवा नाजायज फाइदा लिए अथवा आफन्त मान्छेलाई चाहिँ राखे अथवा जसमा चाहिँ पहुँच छ जसको जो चाहिँ शक्तिशाली छन् उनीहरूले चाहिँ कोचाकोच गरेर पनि निजी गाडी चढेको देखियो। यो त वास्तवमा त्यति सुहाउँदो भएन नि हिसाब। होइन निजी सवारी साधन चाहिँ व्यक्तिले आफ्नो चाहिँ परिवारको मान्छेलाई आफ्नो नातागोतालाई मान्छेलाई बोक्ने नै भयो। के निजी सवारी साधनले भाडा लिएको अवस्था गुनासो त छ नि? अहिले हाम्रो चासोको विषय के हो भन्दाखेरिमा चाहिँ स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड अपनाएर भन्यो यदि चाहिँ तपाईँको निजी गाडी छ भने तपाईँ नचिनेको मान्छेलाई तपाईँले चढाउनुहुन्न, आफ्नो चिनेको मान्छे छ कोरोनालाई सङ्क्रमित छैन भन्ने कन्फिडेन्स भयो भने मात्र तपाईँले आफ्नो मान्छेलाई चढाउने हो नि त। त्यसो भने निजी सवारी साधनले भाडाको रूपमा त पहिलो कुरा प्रयोग गर्न नै पाउँदैन, कानुन बमोजिम त्यो दण्डनीय नै हुन्छ र त्यस्ता किसिमका सवारी साधनहरू चाहिँ यदि भाडाको रूपमा प्रयोग गरेको पाए नि चाहिँ सम्बन्धित निकायले कारबाही गरि नै हाल्नुहुन्छ। तर निजी गाडीले नै भाडा लिएको कुरा भन्ने गुनासो त आइरहेको छ, चाहिँ यो चाहिँ व्यवसायहरूले यो विषय उठाइरहेको अवस्था छ। अब उठाइरहेको अवस्था तर कुनै पनि चाहिँ प्रत्यक्ष हाम्रो विभागमा अथवा ट्राफिक प्रहरीकोमा त्यो भाडा लिएर चाहिँ तपाईँको बोक्यो भन्ने चाहिँ कुनै पनि हामी कहाँ अहिले चाहिँ उजुरी चाहिँ परिरहेको नगरिरहेको अवस्था उजुरी पऱ्यो भने त हामी तत्कालै कारबाही गरिहाल्छौँ उहाँहरूलाई। दोस्रो कुरा भनेको चाहिँ सार्वजनिक सवारी साधनलाई पनि बिस्तारै चलाउँदै जानुपर्छ र सार्वजनिक सवारी साधन जुन चाहिँ नेपालको परिप्रेक्ष्यमा अहिले पनि हाम्रो यातायात व्यवसाय साथीले पनि भनिसक्नु भएको छ करिब चाहिँ सार्वजनिक यातायातमा निजी क्षेत्रको मोर देन चाहिँ 99% नै निजी क्षेत्रको लगानी छ र यो लगानीलाई पनि हामीले बचाउनु पर्छ र सँगसँगै चाहिँ उहाँहरूको व्यवसाय जोडिएको छ, थुप्रै चाहिँ तपाईँको मजदुरहरूको रोजीरोटीको विषय भएको हुनाले सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिएरै चाहिँ अझ तेस्रो चरणमा यो कार्यक्रमलाई राखेको थियो, त्यसलाई दोस्रो चरणमै अगाडि सारेको अवस्था हो। तर सरकारले सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्न नसकेको अथवा सार्वजनिक यातायात चाहिँ आवश्यक तयारी गर्नुपर्ने हुन्छ। हजुर प्रयोग गर्दाखेरि त्यहाँ पर्याप्त सुरक्षाको सावधानी अपनाउनु पर्ने हुनसक्छ अथवा त्यहाँ दूरी कायम गर्नुपर्ने हुनसक्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्ने हुनसक्छ। नेपाल सरकारको क्याबिनेटको डिसिजनले भनिसकेको छ जुन चाहिँ अहिले स्वास्थ्यको आवश्यक SMS भन्ने जुन चाहिँ हाम्रो मापदण्ड छ, SMS तपाईँको सेनिटाइज गर्नुपर्ने, मास्क लगाउनु पर्ने
गाडीलाई चाहिँ तपाईँको डिसइन्फेक्सन गर्नुपर्ने होइन, तपाईँको चाहिँ यी मापदण्डहरू र गाडीभित्र बस्दाखेरि तपाईँको चाहिँ विशेष गरी सोसियल डिस्टेन्स जसलाई फिजिकल डिस्टेन्स हुन्छ एउटा दूरी निश्चित दूरी चाहिँ कायम गरेर बस्नुपर्ने भन्ने कुराहरू क्याबिनेटको डिसिजनले नै बोलिसकेको छ र यातायात व्यवस्था विभागले यो सम्बन्धमा हामीले चाहिँ सम्बन्धित चाहिँ तपाईँको मजदुरका प्रति यातायात व्यवस्था व्यवसाय छलफल गरेर हुन त त्यो चाहिँ हामीले कार्यविधि मापदण्ड चाहिँ पारित त भइसकेको छैन, तर छलफल चाहिँ गरिरहेको अवस्था। तर तैपनि सरकारले बेसिक चाहिँ मापदण्डहरू क्याबिनेटको चाहिँ डिसिजनबाट आइसकेको छ। त्यसो भएको हुनाले यसलाई चाहिँ कसरी कार्यान्वयन गराएर गर्ने भन्ने विषय होइन, यो त समग्र नागरिकले आफ्नो तह र तब्काबाट चाहिँ प्रभावकारी ढङ्गमा चाहिँ आफ्नो चाहिँ स्वास्थ्यसँगको एउटा चाहिँ संवेदनशील विषय भएको हुनाले नागरिक तहबाट जुन चाहिँ सम्बन्धित सवारी धनीहरूले चाहिँ गाडी जुन चाहिँ व्यवस्थापक हुनुहुन्छ व्यवस्थापकको तर्फबाट अनि सवारी चालक चलाउने ड्राइभरको तर्फबाट कन्डक्टरको तर्फबाट सबैले चाहिँ प्रभावकारी रूपमा चाहिँ यो चाहिँ जुन स्वास्थ्यका अत्यावश्यक मापदण्डहरू छन् ती मापदण्डलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुतिर सबैको जिम्मेवारी हुन्छ र कसरी अनुगमन गर्ने र अनुगमन नगर्ने भन्ने विषय होइन। त्यसो भए हुनाले सबै तह चाहिँ एकदम संवेदनशील भएर जिम्मेवारपूर्वक ढङ्गले चाहिँ अगाडि जानुपर्ने हुन्छ। जस्तो म यहाँसँग आउँछु, यहाँ हामीसँग रहनुहोला, हामीसँग उपभोक्ताका प्रतिनिधि पनि हुनुहुन्छ, उपभोक्ता अधिकार कर्मी माधवजी, जस्तो यहाँले पनि सरकारी पक्षको पनि भनाइ पनि सुन्नुभयो होइन, यातायात व्यवसाय पक्षको पनि भनाइ सुन्नुभयो, यातायात व्यवसायको पनि। यस्तो अवस्थामा उपभोक्ताहरू मर्कामा परेको, सर्वसाधारण यात्रुहरूले बढी भाडा बुझाउनु परेको अवस्था पनि छ, त्यो नि सुरक्षाको प्रबन्ध राम्रो हुन सकेन भन्ने चिन्ता पनि छ, त्यहाँ जुन खालको व्यवस्थापन गर्नु पर्थ्यो त्यो हुन सकेन, भेडभाड बढिरहेको छ भन्ने चासो नागरिक तहमा उठिरहेको छ नि, यो विषयमा के भन्नुहुन्छ? यसमा दुईवटा कुरा हेर्नुपर्छ। हेर्नुहोस्, सरकारको अकर्मण्यता, सरकारले अब ऐनी डिसिजनको कुरा सुन्यो भने क्याबिनेट डिसिजन गरे अरे, मन्त्री परिषदले गरेका डिसिजनहरूलाई कार्यान्वयन गर्ने दायित्व कसको हो? यातायात व्यवसायिक स्वयंको नि होला र सरकार सँगसँगै ट्राफिक प्रहरी यातायात व्यवस्था विभागको पनि होला। उहाँहरू चुप्लाएर बसेको अवस्था र जस्तो हाम्रो उहाँलाई के छ भन्दाखेरि यातायात व्यवसायी राष्ट्रिय महासङ्घको पनि विरासत जोगाउनु पर्ने छ। वास्तवमा भनियो भने अहिले यातायात व्यवसायी राष्ट्रिय महासङ्घको विरासत जोगाउनु पर्ने, विरासत भनेको चाहिँ महासङ्घको एउटा आफ्नो दरिलो उपस्थिति रहनुपर्ने। सरकारको चाहिँ के त भन्दा कर्मकाण्डी गर भनेको छ, गरिदिएको छ। अहिले उहाँ नागरिकको जिम्मेवारी लिनुपर्ने भन्दै हुनुहुन्छ। एउटा नागरिक सार्वजनिक सवारी यात्रा गर्दै गर्दा यो बिचको यतिको दिनमा जस्तो स्थानीय तहले त्यो गाडीलाई चाहिँ सेनिटाइजेसन गर्ने, गाडी सफाइ गर्ने, धुने, पखाल्ने भनेको छ नि, तर कुन कुन स्थानीय तहले कसरी जिम्मेवारी लिएको छैन भन्ने कुरा दायित्व उहाँहरूको पर्ला नि त। हेर्नुभएको छ उहाँहरूले? हेर्नुभएको छैन। भनेपछि के देखियो भन्नालाई भने दोष अरूलाई दिने, आफू पानीमाथि ओभानो हुने, पिल्सिने को हो त? त्यही निधे नागरिकहरू जसको आफ्नो प्राइभेट सवारी साधन छैन, जो बाध्यकारी रूपमा चल्नै पर्ने छ। र सरकारको कुरा गर्नुहुन्छ भने त मैले त एउटा चाहिँ धेरै व्यक्तिहरूले, धेरै उपभोक्ताले हामीसँग पनि कथन राख्नुभयो, सरकारको एउटा निकाय विशेष गरी मन्त्री परिषदले सार्वजनिक सवारी साधनलाई विधि प्रक्रिया पूरा सञ्चालन गर्न दिने भनेर निर्णय गर्यो। फेरि त्यसो केही दिनपछि स्वास्थ्य मन्त्रालयले सकेसम्म चाहिँ कुनै पनि व्यक्तिहरू भिडभाड नगरिकन नचढ्दै राम्रो भनेर एक किसिमको दोहोरो कुराकानी आउने बित्तिकै नागरिकमा के भयो त? जनसन्तास पहिलो के हो? सार्वजनिक बस यातायात भनेको चाहिँ कोरोनाको घरै हो कि हो त? त्यहाँ चढ्ने बित्तिकै कोरोना सल्किन्छ भन्ने किसिमको जुन किसिमको एउटा मेसेज गयो नि, भनेपछि सरकारका आपसी निकायहरूबिच समन्वय नहुने, सुरक्षाका मापदण्डहरू र सतर्कताका मापदण्ड पुरा गर्नको निमित्त आपसी समन्वय पनि नगर्ने भनेपछि यसमा एउटै कुरा हो। अहिले नागरिक मारमा कसरी परे भन्दाखेरि अहिले उहाँको कुरामा एउटा उहाँ के सहमत छु भन्दाखेरि नागरिक अधिकारको लागि कसैले खेलबाड गर्न पाइँदैन, तर ठुलो खेलबाड भइरहेको छ। अहिले 4 महिनासम्म नागरिकलाई घरमा थुनेर 4 महिनासम्म चाहिँ पिल्सिएका नागरिकहरू, पहुँचविहीन नागरिकहरू, दैनिक ज्यालादारी मजदुरीहरू, बिहान दिनभरि काम गरेर बेलुका छाक टार्ने नागरिकहरूलाई घरभित्र थुन्ने र 4 महिनापछि पहिलाको जुन अवस्था थियो, चैत 11 भन्दा अगाडि जुन अवस्था थियो, त्यही अहिले चाहिँ साउनको 7 गतेपछि त्यही अवस्थामा बाहिर निस्कियो भन्ने बित्तिकै राज्यको तयारी कहाँ चुक्यो त? राज्य कहाँ चुक्यो? राज्यले गर्नुपर्ने कुरा के थियो? किन गर्न सकेन? म थोरै यसमा जोडेँ। म यहाँले उठाउनु भएको प्रश्न जोडिहालेँ, म डिजी साहबलाई पनि जोडेँ, उहाँलाई पनि जोडेँ। कोरोनाको घर पो भयो कि सार्वजनिक बस यातायात लौ न के गर्ने भन्ने चिन्ता, सन्तास नागरिकमा होइन, यात्रुहरूमा त्यो आशंका छ बस चढ्ने हो कि होइन। तपाईँले धोइ पखाली पनि गर्नु भएको छैन, सेनिटाइजर गर्नु भएको छैन, सरसफाइ गर्नु भएको छैन, तपाईँको आफ्नो समस्या होला। तर अब फेरि तपाईँलाई भेडभाड नगरौँ भनेर स्वास्थ्य मन्त्रालयले हरेक दिन पत्रकार सम्मेलन भनिरहेको अवस्था छ होइन, प्रवक्ताजीले भनिरहनु भएको छ। भनेपछि अब के गर्ने? सरकार हिसाबले पनि मैले यसमा थोरै मैले के जोडेको जस्तो उहाँले के भन्दै हुनुहुन्छ, गाडी धोइ पखाली गर्ने यसलाई चाहिँ एउटा स्वास्थ्यको मापदण्ड पुरा स्थानीय निकायले, स्थानीय सरकारले गर्ने हो भनेर त यता व्यवसायीले भन्दै हुनुहुन्छ। कार्यविधिले भने अनि उहाँहरू गाडी चलाउने हो अनि चाहिँ स्थानीय सरकारले गर्ने कार्यविधि भन्छ, हामीले कसरी गर्ने, स्थानीय सरकार गर्नु पर्यो भन्दै हुनुहुन्छ। बाटोको अवस्था देख्नु भएको छ, यहाँ दुविधा भएको कुरा यो सडकको विशेष त्यो चाहिँ स्प्रे गर्ने भनेको छ ठाउँ ठाउँमा, स्टपहरूमा, बस स्टपहरूमा तर अहिले ठाउँ ठाउँ हो, त्यो स्थानीय निकायले गर्ने। गाडी धुने काम त यो अन्य नपर्नु, गाडी धुने हामीले नै हो होइन, हामी गाडी धोएका छैन, गाडी स्प्रे गरिएको छैन। सेनिटाइजर नम्बर 1
उहाँले भन्दै हुन्छ गाडीको स्प्रे भएको छैन, कार्यविधिले स्थानीय तहले ठाउँ ठाउँमा बसेर त्यो गरिदिने स्थानीय तहले गरिदिने, हामीले गरिदिने अवस्थामा के गर्ने? त्यही त कुरा के आउँछ भन्दा मैले भने नि सरकारको भाडा पनि बढी बुझाउने, सरकारको अकर्मण्यता, सुरक्षित छैन भने के गर्ने? सरकारको अकर्मण्यता र व्यवसायिकले गर्दा मार्फत को पर्यो त? आखिर त पिल्सिन त हामी भयो नि त, जो गाडी चाहिने यो त समस्या भयो। नमराजी एउटा कुरा प्रश्न अलि बुझाउनु पर्छ। म भन्छु नागरिकले त अब यता व्यवसायले गर्ने हो कि स्थानीय सरकारले गर्ने हो कि केन्द्र सरकारले गर्ने हो कि बुझ्दैन म एकै मिनट तपाईँहरूलाई दिइहालेँ। मैले तपाईँलाई हो यही कुरा कार्यविधिमा के लेखिएको छ तपाईँलाई थाहा छ? डिजी साहबलाई पनि सोध्नुलाई, कार्यविधिमा बकाइदा रूपले सूचना प्रवाह गर्ने स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, त्यहाँ चाहिँ स्थानीय सरकारको प्रतिनिधि केही एक हप्ता पहिला र मजदुर ट्रेनिङ हामी संयुक्त मेरो मलाई प्रश्न पार्न दिनुहोस् न थोरै, मलाई प्रश्न पार्न दिनुहोस्। म अलिकति आइहालेँ एकै मिनट। कार्यविधिको विषयमा त्यही तपाईँलाई बोल्न सजिलोको लागि के नमराज सर, जो कार्यविधि बनाइयो व्यापक रूपमा तपाईँहरूको सञ्चार माध्यमबाट रिङटोन जो अहिले कोरोनाको बच्छ नि सार्वजनिक सवारी साधन खोलिसकेपछि त्यो चाहिँ सावधानी अपनाउने विषयमा यात्रुले के सावधानी अपनाउने, मास्क लगाएर आउने र स्थानीय तहले के गर्ने र व्यवसायले के गर्ने, उपभोक्ताले के गर्ने, पत्रकारले के गर्ने, ट्राफिकले गर्ने, सबैको त्यहाँ कार्यविधिमा लेखिएको छ। हो यो विषय चाहिँ अरबौँ रुपियाँ चाहिँ नि स्वास्थ्य कोरोनाको लागि यो 4 महिनामा खर्च भयो भने यो सार्वजनिक सवारी साधन तल्लो वर्गले युज गर्ने प्रयोग गर्ने साधनलाई यो व्यापक सूचना गरौँ, कार्यविधिमा निर्णय गरेको छ। त्यस कारणले तपाईँले हाम्रो सवारी साधन कसैले धोइदिनु, हाम्रो सवारी साधन हामीले धोइदिनु, हामीले नितान्त मास्क लगाउने हो, सेनिटाइजर चाहिँ यात्रुहरूलाई दिने हो। त्यस कारणले अर्को कुरा तपाईँ अहिले मैले एउटा कुरा मैले बुझ्न सकेको, गाडी चाहिँ यातायात व्यवस्थाले गाडी चलाउने, गाडी धुने काम चाहिँ हामीले गर्ने हो, त्यो किन भ्रम फैलाउने? हामीले गर्ने बाटो राम्रो सवारी एकैछिन गाडी हामीले धुने हो। यहाँले भनेको जस्तो कार्यविधिमा म जान्छु, कार्यविधिकै विषयमा जाँदाखेरि यातायात व्यवस्था विभागका प्रमुख अहिले हामीसँग हुनुहुन्छ हमाल सर। हजुर, जस्तो तपाईँले भर्खर पनि सुनिहाल्नुभयो, व्यवसायको एउटा भनाइ छ, उपभोक्ता अधिकार कर्मी यात्रुहरूको एउटा भनाइ छ। के गर्ने? यस्तो त भयो, यो अहिलेको अवस्था त भद्रगोल भयो नि। यात्रुहरूले सहज रूपमा बस चढ्ने अवस्था छैन, यता यातायात व्यवसायले ब्याङ्कको किस्ता ब्याज तिर्न नसकेको अवस्थामा गाडी चलाउनु पनि बाध्यता छ। के गर्ने? सरकारले अलिकति जिम्मेवारी नलिएको हो। यहाँ हामीले चाहिँ प्रश्न के भनेको छौँ भन्दाखेरि सबै तह र तबकाका मान्छेहरूले जसले सेवा प्रदान गर्नुहुन्छ, जसले सेवा दिनुहुन्छ, जसले चाहिँ सेवा प्रवाहको लागि सुनिश्चित व्यवस्थापनमा सहयोगको भूमिका खेल्नुहुन्छ होइन, यी सबै चाहिँ निकायहरूले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी एकदम चाहिँ तपाईँको गम्भीरतापूर्वक संवेदनशील पूर्ण भएर चाहिँ हामीले त्यो भूमिका निभाउनु पर्ने हुन्छ। पहिलो कुरा चाहिँ अहिले चाहिँ सार्वजनिक सवारी साधन जुन चाहिँ सार्वजनिक सवारी सेवा चाहिँ हामीले यातायात सेवा प्रयोग गरिरहेका छौँ, नागरिकहरूलाई चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरिमा चाहिँ हामी अहिले हिजो अस्तिको जस्तो चाहिँ भिडभाड गरेर पनि यातायात चाहिँ सेवा प्रयोग गर्ने होइन, सकिन्छ भने चाहिँ आफू आफ्नो ढङ्गले सुरक्षित तौरले जाउँ भन्ने हो। दोस्रो कुरा, त्यसरी हामीले सार्वजनिक सेवा चाहिँ सेवा प्रदान गर्दाखेरि हामी सम्बन्धित सरकार निकायहरूले यो सार्वजनिक सेवा सुरक्षित छ है, हामी स्वास्थ्य सुरक्षाका आवश्यक चाहिँ जे जति मापदण्डहरू छन् ती मापदण्डहरू स्ट्रिक्टली फलो गरिरहेका छौँ है भन्ने ढङ्गले नागरिकलाई सुनिश्चित गराउनु पर्ने पनि छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको जो चाहिँ हामी सेवा लिन्छौँ, नागरिकको जुन चाहिँ सेवा लिन्छौँ र सेवा लिँदाखेरि जुन स्वास्थ्यका मापदण्ड भनिएको छ त्यो मापदण्डलाई हामीले स्ट्रिक्टली आफूले पनि फलो गर्नु पर्यो। यदि कसैले चाहिँ नागरिक तहबाट पनि है फेरि यो निगरानीको अनुगमनको तहबाट पनि नागरिक तहबाट पनि हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसो नागरिकले पनि आफूले प्रयोग गरिरहेको सवारी साधनमा ती चाहिँ मापदण्डहरू प्रयोग भएका छन् कि छैनन् भन्ने कुरा पनि स्ट्रिक्टली नागरिक तहबाट हेर्नु पर्यो। दोस्रो कुरा, सडकमा ट्राफिकले अहिले तपाईँले हेरिरहनु भएको छ, ट्राफिकले कति सवारी साधनलाई चाहिँ सिटभन्दा बढी चाहिँ मान्छे राख्यो भनेर चाहिँ कारबाही पनि गरिरहेको छ। आवश्यक चाहिँ मास्क नलागेका मान्छेहरूलाई के अरे तपाईँको चाहिँ त्यो सवारी साधनलाई कारबाही गरिरहेको छ। यातायात व्यवस्था विभागको अनुगमन निरन्तर चलिरहेको छ। त्यसो भएको हुनाले चाहिँ हामी यो विषयमा चाहिँ यो हामीले सर्फेसमा बोल्नुभन्दा पनि अथवा अहिले मिडियामा आएर केही कुराहरूलाई चाहिँ आफू चाहिँ हाइलाइट गर्ने भन्ने ढङ्गले बोल्नुभन्दा पनि हामी आफ्नो ढङ्गले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। तेस्रो कुरा भनेको अहिले हामीले के भनेका छौँ भन्दाखेरि जस्तो अहिले चाहिँ यात्रुहरूको स्वास्थ्य बिमा हुन सकिरहेको अवस्था छैन एउटा कुरा। अनि यात्रुहरू के छन्, यहाँले भनौँ न सरकारले गाडी सञ्चालन गरेको छ तर तपाईँको गाडी सवारी साधन उहाँहरूले पार्किङ गर्नुहुन्छ, जहाँ रोक्नुहुन्छ, जहाँ चाहिँ स्टक झर्ने र ओह्राल्ने ठाउँहरूमा चाहिँ सेनिटाइज उहाँले हात धुने पानीको व्यवस्थापन गर्नु अलिकति गाह्रो पर्छ। तर अहिले चाहिँ मार्केटमा यो चाहिँ भेपराइजको सेनिटाइजको व्यवस्था पनि मार्केटमा एभाइलेबल भइसकेका हुनाले त्यो किसिमको व्यवस्थापन चाहिँ काठमाडौँ उपत्यकाको भागमा चाहिँ यी स्थानीय तहले गर्ने चाहिँ हामीले छलफल पनि गरेका छौँ, उहाँले तयारी पनि गर्दै हुनुहुन्छ। अहिलेको अवस्थामा
यहाँले जुन कुरा भन्नुभयो हामी व्यवस्थित रूपमा सञ्चालन गर्छौँ र राज्यले अनुगमन पनि गरेको छ, यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीले कारबाही पनि गरेको छ, अनुगमन बढाएको छ भन्नुभयो। म उपभोक्ताका प्रतिनिधिलाई सोध्न चाहन्छु के त्यस्तो अवस्था छैन? त्यो अनुभूति नागरिकले गर्नु पर्यो। सुन्नुहोस् है, गर्दैछौँ, समन्वय गर्दैछौँ, हुँदैछ भन्ने कुरा होइन त। पहिला के हो त भन्दा तयारी पूर्ण भएर, जस्तो म एउटा यात्रा गर्दै गर्दा मैले मास्क पनि लगाएँ होइन, सबै यात्रुले गोजीमा सेनिटाइजर बोकेर हिँड्ने अवस्था हुँदैन। अहिले हेरौँ न, सबै ती माइक्रो बसहरूमा, सबै बसहरूमा विविध कारणले गर्दा है स्वयं त्यहाँ व्यवसायको लापरवाही हुनसक्छ, सरकारको उपस्थिति पनि नहुनसक्छ, नागरिक त्यहाँ चल्ने नागरिकले पनि खबरदारी गरेर खै त यहाँ तपाईँको सुरक्षाको मापदण्डहरू छैन भनेर उसले पनि खबरदारी गर्न नसकेको हुनसक्छ। हो, राज्य किन चाहियो त? हामी डिमान्ड साइडको मान्छेले माग्ने कुरा के हो भने आजको दिनमा यत्रो बस हुँदै गर्दा गर्छु भन्ने कुरा होइन नि त। त्यो जानुभन्दा अगाडि जस्तो उहाँहरूले यातायात व्यवसायीका साथीहरूले चालक सहचालकको चाहिँ बिमाको कुरा उठाउँदै गर्दा त्यो बसमा यात्रा गर्ने, माइक्रोमा यात्रा गर्ने नागरिकको कोरोना बिमा हुनु पर्दैन? नागरिक चाहिँ के चल्ने नागरिकलाई चाहिँ बिमा उड्न लाग्न सक्छ। राज्य चाहिने कस्तो अवस्था भन्दाखेरि राज्यको अनुभूति हुने भनेको अप्ठ्यारो अवस्थामा हो, जुन बेलामा नागरिकले चाहिँ एउटा आपतकालीन अवस्थाको अनुभूति गरेको हुन्छ, कुनै पनि किसिमको सेवा सुविधा उपयोग गर्न पाएको हुँदैन। अहिले उहाँले भन्दै हुनुहुन्छ अनि नचल्ने व्यवस्था गर्ने, व्यवस्था भएको मान्छे कहाँ चढ्छ र? व्यवस्था भएको मान्छे, मोटरसाइकल भएको मान्छे, स्कुटी भएको मान्छे, आफ्नो गाडी भएको मान्छे, पब्लिक गाडी त्यो बस आफ्नो बससँग भएको निजी साधन घरमा राखेर पब्लिक बस चढ्छ र? चढ्दैन नि त। जोसँग छैन, जसको बाध्यकारी अवस्था छ, हिजोका दिनमा पनि त्यही हो, आजको दिनमा पनि त्यही हो। सहजता असहजता भन्ने कुरा भएन त, यो त एउटा बाध्यकारी अवस्थामा चढिएको अवस्था छ। त्यस्तो बेला के हो त, अब त्यो औपचारिकतामा जाने होइन, हामीले गरिरहेका छौँ, ट्राफिकले गरिरहेको छ, कारबाही गरिरहेको छ भन्ने कुरा दोस्रो कुरा हो। तर के हो भने पहिलो कुरा भनेको नागरिकले विधिको शासनको, सरकारले त्यही तोकेको प्रोटोकल जुन स्वास्थ्यको कुरा छ नि, मापदण्ड ती मापदण्ड पुरा गरेको सबै कुरा देख्नु पऱ्यो त। हामी गर्दैछौँ, गर्ने भने स्थानीय सरकारले देखिनु पऱ्यो। तपाईँले सीतापाइला चोकमा, महाराजगञ्ज चोकमा, गौशालामा, चाबेलमा बस्दै गर्दा त्यहाँका समिति वडा कार्यालयले, काठमाडौँ महानगरपालिकाले बस सेन्टर देख्नु पऱ्यो। अनि तपाईँको मन के हो, ओहो सरकारले बनाएको कार्यविधि, मेरो क्याबिनेटले चाहिँ गरेको निर्णय ल लागु भएछ, यो बस सुरक्षित छ भनेर ऊ ढुक्क हुन्छ नि त। यदि आफूले सेनिटाइजर बोकेर प्रयोग गर्दै गर्दा पनि त्यो बसमा चढेर बसमा उक्लिने स्टिल छ समाएर उक्लिँदै गर्दा मलाई सर्क्यो कि त्यो मानसिक रूपमा नै एउटा नागरिक चाहिँ विचलित बन्नु परेको अवस्था छ। त्यो बेला चाहियो यातायात व्यवस्था विभाग जिम्मेवार त्यहाँ हुनु पर्यो। व्यवसायी साथीहरू पनि के हो त भन्दाखेरि नागरिक सबैभन्दा बढी पीडित भए, पहुँच पनि नागरिकहरू। अहिले भन्दै हुन्थ्यो उहाँले धादिङ, गोर्खा, नुवाकोट आसपासका जिल्लाबाट 10,000 20,000 खर्च गरेर प्राइभेट गाडीमा जो मान्छे बाध्यकारी भयो नि, आफन्त होइन पैसातिर आएको मान्छेहरू छन्, त्यो हामीलाई पनि आएको कुरा हो। त्यसकारण यस्तो बेलामा के हो त, ती निरे नागरिकहरूलाई राहत दिनको निमित्त सीमित मात्रामा आवश्यकता अनुसार प्राइभेट पब्लिक बसहरूलाई त राज्यले व्यवस्थित गरेर चलाउनु पर्यो, ठाउँ ठाउँमा आकस्मिक निर्देशन गर्नु पर्यो। अब त्यो आफ्नो प्रक्रियागत रूपमा हिजो चाहिँ गर्ने होइन। अहिले के भइरहेको छ, औपचारिकतामा सीमित भएको, हामी मिडियामा आएर त्यो सतै कुरा गरेर हिरो बन्न आएको पनि होइन। यो मैले होइन, लाखौँ नागरिकले भोगेको पीडा कुरा हो। म हिजो पनि आज बिहान पनि मैले माछापोखरी कलङ्कीसम्म गएर बसको अवस्था हेर्दै गर्दा होइन, ठाउँ ठाउँमा जस्तो माछापोखरी, बालाजी चोक, वनस्थली, त्यो स्वयम्भू, सीतापाइला, कलङ्की, त्यो जुन मेन ठाउँमा त सेनिटाइजर गर्ने व्यवस्था हुनु पर्यो त। कहीँ पनि स्थानीय निकायले कहिले यहाँले उठाउनु भएको विषयमा फेरि यातायात व्यवस्था विभागका प्रमुखलाई जोड्न चाहन्छु। डी साहब, यात्रुहरूको जुन खालको गुनासो आइरहेको छ नि, तपाईँले सुनिहाल्नुभयो, व्यवस्थित हुन सकेन, यहाँहरूले चाहिँ अनुगमन गर्न सक्नु भएन, जुन ढङ्गबाट यातायातलाई सञ्चालन गर्नु पर्थ्यो त्यो गर्न सकिएन भन्ने गुनासो यात्रुहरूको प्रतिनिधिहरूको छ। व्यवसायहरू पनि अन्यलमा पर्यो, हामी सरकारको कार्यविधि नै स्पष्ट हुन सकेन। जस्तो तपाईँ चुपचाप बस्नु भएको छ, मलाई त बोल्न दिनु भएको छैन, मैले तपाईँलाई बोल्न लगाइरहेको छु त, तपाईँ चुपचाप हुनुहुन्छ, म सुन्दैछु। उहाँले पनि गुनासो गर्नु, तपाईँले व्यवस्थित रूपमा चलाउनु भएन। म तपाईँलाई दावाका साथ के भन्छु भने, दावाका साथ एकदम जो बाटोमा सडकमा पैदल गरेर हिँड्ने जनताको लागि आज जो अहिले अघि माधवजीले भन्नुभयो नि, एक पक्ष सरकारले चाहिँ के भन्छ गाडी चलाऊ भनेको छ, पक्का पनि त्यो हामीले मान्नु पर्यो। अर्को पक्ष स्वास्थ्य मन्त्रालयबाट प्रवक्ताज्यूले सार्वजनिक सवारी साधन जोखिम छ। अहिले तपाईँ अर्को पनि हेर्नुहोस्, म माधवजीलाई पनि अनुरोध गर्न चाहन्छु, सवारीमा खाली गाडी कुदिरहेकालाई पनि हेर्नु पर्यो। एक दुई गाडीमा यो 50% गाडी पनि हाम्रो चलेको छैन, किनभने यो एउटा चाहिँ जिल्ला वाइज रूपमा अघि डी साहबले भने जस्तो स्टेप बाई रूपमा जाने कारण यो सुझाव हामीले सरकारलाई दिएको हौँ। अब उहाँ आफैले डिसिजन गर्ने मात्रै होइन, क्याबिनेटमा उच्च स्तरीयमा कोरोनाको त्यो टिममा पनि जानुपर्ने होला, त्यहाँ पनि हामीले थुप्रै कुरा गऱ्यौँ। वैज्ञानिक ढङ्गबाट अलिकति प्रदेशसम्मको वातावरण बनाउने कि होइन, मान्छे हिँडेको भिजुअल पनि आयो। म दावाका साथ भन्छु, नेपालभरिका सवारी साधन इमान्दारीपूर्वक आज निस्किएका छन्, तर हाम्रो तर्फबाट गर्ने सेनिटाइजर मास्कको कुरा गर्नुभयो, एक दुईमा कसैले गरेन अलग कुरो। म यही टेलिभिजन मार्फत
मुलुकभरिका मेरा यातायात व्यवसायलाई राजधानी मात्रै खालि नुवाकोट र धादिङ गाभ्रे मात्रै नेपाल होइन, नेपाल त जुम्ला पनि हो, नेपाल त ताप्लेजुङ पनि हो होइन, सोलु पनि हो, ओखलढुङ्गा पनि हो। त्यस कारणले समग्र मुलुकलाई हामीले कुरा गर्ने हो। यो अहिले कुरा गर्ने यातायात व्यवस्था विभाग एउटा अभिभावक हो र उपभोक्ता मञ्चका साथीहरू त्यहाँ हुनुहुन्छ। आज यो कुरा पनि म उठाइदिनँ। आज हाम्रा सवारी साधनको हालत के भयो, हामी ब्याङ्कको विषयमा चाहिँ किस्ता सार्नुपर्छ भन्ने विषयमा कति हामी लड्यौँ। त्यस कारणले उपभोक्ताका मित्रहरूले जुन हाम्रो अहिलेको दर्दनाक परिस्थिति, यात्रुवाहक सवारी साधन अझै कति चढ्दैनन्, सामान्य अहिले एउटा सबै निकायहरू निस्केर यसलाई प्रमोट गर्नुपर्ने अवस्था छ नि, अलिकति माथि उठाउनु पर्ने अवस्था छ। यात्रु सार्वजनिक सवारी साधन उहाँले भने, माधवजीले भने पक्का हो, किन निजी क्षेत्र अब अलि हुने खाने त गाडीहरू चल्छन्। ढिकिले रूपमा किटानी साथमा के भन्छ रातो प्लेटको गाडीले खुल्याम खुला चाहिँ मान्छे बोकेर हिँडेको छ। यो कुरा अब कहाँ रिपोर्ट गरिरहनु पर्ने आवश्यक हामीले छैन। यो सम्बन्धित ठाउँमा भनिसकेका छौँ। अब प्रमाण कहाँ ल्याउने त्यो लेखेर टिकट दिएको हुँदैन। अर्को कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु, रातो प्लेटको गाडीले पैसा उठायो भन्ने कुरा बकाइदा पैसा एकदमै पैसा उठाएर अब एउटा जोड दिन्छु तपाईँलाई, यही जोड दिन्छु। अनि हाम्रा सवारी साधनमा चाहिँ माइक्रोमा, टेम्पोमा, जिपमा, ट्याक्सीमा, बसमा सबै खालमा चाहिँ सोसियल डिस्टेन्सको चाहिँ हामीले सामना गर्नुपर्ने तयारी। म उपभोक्ताका चाहिँ माधवजीलाई अनुरोध गर्न चाहन्छु, मोटरसाइकलमा 2 जना मान्छे हिँडिरहेका छन्, तपाईँ के, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यो के हो? उपभोक्ताको पाटोबाट के हो? तपाईँ त्यो मिल्यो? त्यो चाहिँ मोटरसाइकलमा 2 जना खुल्याम खुला मान्छे हिँडेका छन्, त्यसलाई मलाई क्लियर जवाब दिनुहोस् त उपभोक्ताबाट। एकै शब्दमा परिवारको कुरा कसले चेक गरे? होइन, स्वास्थ्यको कुरा छ, यो पैसाको कुरा। तपाईँ पपुलर हुने काम चाहिँ तपाईँले पनि त्यो सदस्य हो भन्ने के प्रमाणपत्र छ? तपाईँ सुन्नुहोस्, आज मोटरसाइकलमा म दावाका साथ, किटानीका साथ पठाउ टुटल भन्ने कसले पालेको मलाई थाहा छैन, त्यहाँ 2 जना मान्छे हिँडिरहेका छन्। त्यसरी व्यवसाय गरेको छ, त्यस व्यावसायिक रूपमा चलाएको तपाईँले देखेको, सुन्नुहोस् न, देखेको आँखाले, देखेको नजरले त्यो कुरा भन्नु पर्यो मित्र, त्यो भन्नु पर्यो। परिवारको हो, श्रीमान श्रीमती हिँडेको कि प्रमाणले हिँड्नु पर्यो, त्यो चेक गर्दाखेरि प्रमाण भइदिनु पर्यो। होइन भने अनि त्यो कुनै गाडीमा चाहिँ मोटरसाइकलमा खुल्याम रूपमा हिँडेको किन लुकाउँछौँ हामीले? किन लुकाउँछौँ हामीले? मैले त्यही भएर जो होचो उसको मुखमा घोचो भइरहेको छ। आज हामी नेपालको यातायात क्षेत्रलाई ठुलो अन्याय भएको छ। यहाँले विरासत भन्नु, तपाईँ पनि उपभोक्तावादीको चाहिँ नेताको चाहिँ अध्यक्षको आफ्नो चाहिँ के भन्छ पोर्टफोलियो दिएर कुरा गरिरहनुहुन्छ। आफ्नो मुलुकको संविधानले दिएको कुराको त हामीले आफ्नो पेसा व्यवसाय हकितको लागि के मुलुकमा चाहिँ भाषण भनेर हामीले कारणले अनुरोध गर्न चाहन्छु, तपाईँले आज बोल्नै पर्छ माधवजी। यसै मिठा कुरा गरेर अघि हिसाबले हो यातायात व्यवस्था विभागले जुन ढङ्गबाट चाहिँ कोर्डिनेसन गर्नुपर्ने त्यहाँ कमजोरी भएको छ क्लियर रूपमा। म ठेट कुरा गर्ने मान्छे हो, कहीँ कसैको ललिपप लिएर कुरा गर्ने होइन। आज तपाईँको पैसा उठाउनको लागि के कार्यविधिमा के लेखेको छ? प्रविधि चलाउने भने प्रविधि कसले? मैले बनाइदिने प्रविधिको नीति बनाइदिनुहोस् भनेर हामीले सरकारलाई भनेका छौँ। अहिले सरकार अलिक तातेर लागेको छ प्रविधिको विषयमा, प्रविधि दिनुपर्ने। आज तपाईँहरूले जुन किसिमको हामीले आरोप लगाएको छ, आज 13 रुपियाँ भाडा छ भने 15 रुपियाँ 20 रुपियाँ उठाएको छ भने प्रविधि थियो भने आज त्यो थिएन। नीतिगत रूपमा सिंहदरबारले बनाइदिनु पर्यो। तपाईँको कुरा मैले के छ भने स्वास्थ्यको मोटरसाइकलको कुरामा तपाईँले डबल मान्छे हिँड्यो, स्कर्पियोमा किन 11 जना हिँड्यो? कारबाही गरेको छु भन्नु उपभोक्तावादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज पेट्रोलियम पदार्थको मूल्य आज कति मार्का परेको छ? जोड्दैछु। मैले किन तपाईँको विरासत कुरा गरेँ भने यातायात व्यवसाय राष्ट्रिय महासङ्घले सरकारसँग माग राख्नु तपाईको जायज। अनि के हो त? सुन म भन्दैछु, सरकारसँग माग राख्ने, तपाईँका माग सरकारले पुरा नगरिदिने, त्यसको पिल्छेमा उपभोक्ता परेको किन? आज तपाईँलाई म दावाका साथ भन्छु, जनताको कुरा, स्वास्थ्यको कुरा सरकारले पुरा गर्नुपर्छ। उठाउनु भएन, तर हामीले उठायौँ। उपभोक्तावादी नेताहरूले भन्दा हामीले उठाएका छौँ। यो फुटेज हेर्नुहोस्, नेपालमा 10,000 मिडियामा यो गला फाटेका छन् हाम्रो महासङ्घ प्रतिनिधिहरूको। स्वास्थ्यको कुरा उठाउनु न तपाईँले मैले के भन्छु, तपाईँका जायज यहाँहरुको 2 जनाको विवादलाई म यही नवराजी तपाईँले क्लियर पारिदिनु पर्यो। मोटरसाइकलमा डबल मान्छे किन हिँड्यो? कुरालाई क्लियर पार्न प्रयास गर्छु। म सिधाउँछु एकछिन यातायात व्यवस्था विभागका डिजी पनि हुनुहुन्छ गगन बाजु हमाल सर। हामीसँग यहाँले जुन अहिले हामीसँग कार्यक्रममा हुनुहुन्छ सुनिहाल्नुभयो, यातायात व्यवसायका साथीको पनि यहाँले भनाइ सुन्नुभयो र यात्रुका पक्षका साथीको पनि भनाइ सुनिहाल्नुभयो। यो अवस्था के भन्दै हुनुहुन्छ भने रातो प्लेटका गाडीले पैसा उठाए भाडा लिइरहेका छन् भन्ने एउटा गुनासो छ र सरकारले व्यवस्थित गर्न सकेन र यहाँले उठाउनु भएको विषय छ सरकारले कार्यविधि स्पष्ट गर्न सकेन र प्रविधि मैत्री बनाएन। भाडा कति लिने भन्ने कुरा त स्पष्ट गरिदियो न सरकारले 20 रुपियाँ लिने हो कि 50 रुपियाँ लिने हो भन्ने कुरा छ र उपभोक्ताका प्रतिनिधि भन्दै हुनुहुन्छ सरकारले व्यवस्थित गर्न सकेन भन्ने उहाँको पनि आरोप छ।
भन्नु सर। भाडा त स्पष्ट नेपाल सरकारले तोकेको छ। अहिले कोभिडको समयमा त्यसमा 50% भाडा जोडेर लानु भनेकै छ त। त्यसमा कहाँ कम के छ र? कतै केही विषय जस्तो लाग्दैन मलाई त भाडाको विषयमा है। दोस्रो कुरा चाहिँ यसलाई चाहिँ हामीले तर रातो प्लेटको गाडीले पैसा उठायो भन्ने कुरा छ नि सर, यो चाहिँ के हो? भर्खर पनि महासचिवले भन्नुभयो पैसा उठाएछन् र भाडाका सवारी साधन ग्यारेजमा थन्केका छन्, रातो प्लेटको गाडीले पैसा उठायो भन्ने कुरा भनिराख्नु होइन। त्यो निजी सवारी साधनले व्यावसायिक प्रयोजनको निम्ति प्रयोग गर्न पाइँदैन। कुनै पनि चाहिँ निजी सवारी साधनले भाडाको रूपमा प्रयोग गर्न पाइँदैन। त्यस्तो भेटीमा कडाभन्दा कडा कारबाही हुन्छ। पहिलो कुरा है, ट्राफिक कार्यालयहरूलाई पनि अनुरोध गर्न चाहन्छु। म डिसाबलाई 1 मिनट मैले समय लिएँ। म डिसाबलाई अनुरोध गर्न चाहन्छु, यो बिल्कुल मात्रामा हाम्रो मुखमा कुरा भएको छ। प्लिज तपाईँ असाध्यै राम्रो युवाको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ, तर के भन्छ भने तल्लो तहमा खुल्या मेची महाकालीबाट लाख 80,000 50,000 अब कहाँ लेखेर दिउँ, त्यसको टिकट हुँदैन। त्यहाँ सुत्न आयो ट्राफिकले भनेदेखि त्यो मेरो काका भिनाजु भनिदिनु भन्ने हुन्छ। सेटिङमा पुरै देशभरिबाट उठ्यो। यो कुरालाई तपाईँको पनि त्यो जुन निकाय छ 1-2 लाख कारबाही गरेर हुँदैन, त्यो स्ट्रिक्टली गरिएको छैन। हामीले श्रीमान गृहमन्त्री गृह सचिवज्यूलाई पनि यो बकाइदा महासङ्घको तर्फबाट लिखित रूपमा प्राइभेट गाडीले देशभरि खुला प्रयोजन अनुसार काम गर्नु पर्यो। उहाँ पत्रकारको काम मैले गरेर भएन, डिसाबको काम मैले गरेर भएन, पुलिसको ड्रेस लाएर मैले भएन। यातायात व्यवसायको चाहिँ एकजना उहाँको नजरले पनि देख्छ, उपभोक्ता नजरले पनि एकजना यात्रु बेसी देख्यो भने ऊ मारे खाँदै भन्ने कुरा आउँछ। त्यस कारणले यो कुरा पनि तपाईँहरूको पाटोबाट जसले जे काम गर्ने, मैले वकालत गर्ने होइन नि, तपाईँले गर्ने होइन कानुनको कुरा, यो मर्म बुझ्दिन म अनुरोध गर्न चाहन्छु। डी साहब निकै आक्रोश यहाँहरू समक्ष चाहिँ पेश भयो। एकदम गम्भीरतापूर्वक हिजो अस्ति पनि लिएर र त्यस्ता किसिमका सवारी साधन चाहिँ कुनै पनि त्यो निजी प्रकारको सवारी साधनले भाडाको रूपमा प्रयोग गर्न पाइँदैन। त्यो कुनै कानुनी प्रबन्ध छैन र यसलाई स्ट्रिक्टली कार्यान्वयन गरिन्छ। आज पठाउ टोटल गाडी बकाइदासँगले हिँडेको छ, बकाइदा हिँडेको छ, ब्यानर लगाएको छ उसले। हो त्यसलाई कि त कानुनी दायरामा ल्याइदिनु पऱ्यो, चल्न हो भने उसलाई दिनु पऱ्यो, स्वीकृति दिनु पऱ्यो। के स्वीकृति बिना त काम गर्न केही पनि पाइएन नि त। छोरी बोल्नु अब दुईटा कुरा छ क्या, मैले किन त्यो कुरा जोडेँ जस्तो अहिले जुन कुरा आयो मैले भन्न खोजेको कुरा के भन्दाखेरि हामीलाई कुनै राज्य निरीह भएको भने जस्तो राज्य कुन ठाउँमा निरीह भयो, तर के लेमेन नागरिकले विकल्पविहीन अवस्थामा प्रयोग साधन भने के हो त? सार्वजनिक सवारी साधन हो होइन। हिजोको नचलाउँदा पनि चढेनन्, चलासी चल्नु पऱ्यो नि त। विभिन्न पेसा विभिन्न काममा जानुपर्ने मान्छे हुन्छ। त्यस्तो अवस्थामा के हो, हामीले के चाहन्छौँ भन्दाखेरि यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सरकारसँग आफ्ना मागहरू प्रस्तुत गर्दै गर्दा सरकारसँग माग राख्नु उहाँहरूको आफ्नो व्यवसायिक हिसाबबाट ठिक होला होइन। एउटा अधिकार कर्मीको नाताले आम उपभोक्ताको पक्षमा बोल्दै गर्दा के छ भने दुईटाको चेपुवामा नागरिक पर्नु भएन है, दुईटाको चेपुवा पर्नु भएन। हामीले भनेको त्यति हो। सरकारलाई माग हामीले के राख्यौँ भन्ने पनि यहाँले हेरेँ मैले। सुन्नुहोस्, मैले तपाईँलाई पहिला मैले गलत भनेको छैन, अहिले तपाईँलाई मैले गलत भने पनि छैन। तर के हो त दुईजनाको बनाइ चाहिँ नागरिक चेपुमा परे, व्यवसायको पनि चेपुमा परे, सरकारको पनि चेपुमा परे। हजुरहरूको कुरा भन्दै नागरिक नागरिकलाई मेरो व्यवसाय महाकालीमा पवनदूतको पुष्कर भट्ट उद्धार गर्ने क्रममा लाखौं लाख नेपालीलाई उद्धार गरे। देख्नुभयो यो बिचमा धेरै व्यक्तिले राम्रा सुन्नु एउटा कुरा के हो, तर अहिले के सर्वसाधारण यात्रु मर्कामा छन्। हामी कुनै हालतमा हाम्रो पक्षबाट मार्कामा छैनन्, किनभने सरकारको नीति प्रष्ट भाडा पनि बुझाउनु परेको छ, बढी भाडा बुझाउनु परेको छ, व्यवस्थित छैन। जे तोकेको छ अहिले म सुन्नु, सरकार तोकेको भाडा मैले किन भन्दैछु भने सरकारले यो बेलामा पीडित नागरिकले चाहिँ राहतको समयमा आहात दिने होइन। तपाईका नागरिकको यात्रु बिमा गर्नु पर्यो अथवा नागरिकको स्वास्थ्य बिमा गरिदिनु पर्यो। नागरिक स्वास्थ्य बिमा नगरिकन सरकार तोकेको डबल भाडातिर डेढी भाडातिर यात्रा गर्न बाध्य छ। मैले किन भन्दैछु भन्दाखेरि हो डेढी भाडा तिर्दा पनि यातायात व्यवसायले समस्या छ। त्यो कुरा मैले यातायात व्यवसाय पछि बोले होइन, त्यो स्वीकार्नु पर्छ। तर पनि यात्रु राज्यले नागरिक दिने राहतको विषयमा ब्याङ्कका ब्याज छुटका दिने कुरामा, किस्तामा सहुलियत दिने कुरामा, सडक दस्तुरका कुरामा नागरिकको मात्रै यादवजीले भने मौद्रिक नीति अब हाम्रो कार्यक्रम समय पुरा भयो। ठिक छ, अहिलेको आवश्यकता अनुसारको परिस्थिति अनुसार मौद्रिक नीति मार्फत अर्थ मन्त्रालय मार्फत जे कुरा आएछ यो कार्यविधि र कार्यान्वयनलाई हामी हेर्दैछौँ, त्यसलाई हामीले स्वागत पनि गरेका छौँ, धन्यवाद पनि दिएका छौँ। र यातायात व्यवस्था विभागले पनि स्ट्रङली बिमाको त्यो स्वास्थ्यको कुरा आयो, मजदुरहरूको फ्रन्ट लाइनमा काम गर्ने बिमाको विषयमा अस्तिको दिन मात्र बैठक भयो। यातायात व्यवस्था विभागका डिजी साहबले त्यो फर्स्ट लाइनमा काम गरेछ। हिजो मात्रै पत्र मन्त्रालयमा आएर म आफैले फलो गरेछु। यो विषयमा यहाँले जुन कुरा उठाउनु भयो यो जोरदार रूपमा उठाउनु भएको छ, यसको निकासको बारेमा हामी आगामी कार्यक्रममा छलफल गर्नेछौँ। डी साहब हाम्रो समय दिनुभयो, धन्यवाद। गगनबहादुर हमालज्यू हस् त।
आजको कार्यक्रममा हामीले यति बेला यात्रुहरू अथवा यातायात व्यवसायी अथवा सरकार ट्राफिक जुन पक्ष विपक्ष बीच यति बेला गुनासो आरोप प्रत्यारोप जे चलिरहेको छ उपभोक्ताहरूको अथवा यातायात व्यवसायहरूको अथवा सार्वजनिक निकाय सञ्चालन गर्दै गर्दा स्थानीय तहले के काम गर्ने भन्ने पनि कुराहरू उठिरहेको छ। यातायात क्षेत्र व्यवस्थित नहुँदा यात्रुहरू मर्कामा पर्ने हुन् र लामो लकडाउनपछि थला परेको यातायात क्षेत्र पनि अझ बढी सङ्कटमा पर्न सक्छ भन्ने पनि कुराहरू आएको छ। तर सरकारले स्वास्थ्य सुरक्षामा खेलाँची नगरोस्, खेलवाड नगरोस्, भिडभाडलाई व्यवस्थित गर्न सकेन भने कोरोनाको सङ्क्रमण झन् बढी बढ्न सक्छ। सार्वजनिक यातायात, निजी सवारी साधन अथवा मोटरसाइकल जे होस् ती सबैलाई व्यवस्थित गर्न आवश्यक छ र रातो प्लेटको अथवा निजी सवारी साधनले चाहिँ जथाभावी रूपमा भाडा उठाइरहेका छन् भन्ने गुनासो आएको छ। रातो प्लेटका गाडीलाई पनि व्यवस्थित गर्न आवश्यक छ भन्ने कुरा आजको कार्यक्रममा उठेको छ। कार्यक्रममा सहभागी भइदिनुकोमा धन्यवाद। धन्यवाद। हस्, धन्यवाद। आजको छलफलमा यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला र उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हा, यहाँहरू सबैलाई धन्यवाद। हामी कार्यक्रम लकटकमा यस्तै समसामयिक विषयवस्तुहरूलाई उठाउनेछौँ। आज भने हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।